आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू तपाईँले देखिरहनु भएको छ हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। एकदमै राम्रो जग्गा रहेको छ, टक्क मिलेको जग्गा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू। यहाँनिर यसको पछाडिपट्टि चाहिँ साथीहरू 29 फिट रहेको छ है त। यो जुन चाहिँ भाग तपाईँले देखिरहनु भएको छ यो चाहिँ 29 फिट रहेको छ भने अगाडिपट्टि चाहिँ यसको 34 रहेको छ। अलिकति अगाडिपट्टि चाहिँ फेस ठुलो रहेको छ। यो भनेको तपाईँले ग्यारेज अलिकति राम्रो बनाउन सक्नुहुने भयो होइन। र चाहिँ 29 फिट पछाडिपट्टि भइसके पछाडि तपाईँको घर भनेको जस्तो बनाउँदा कुनै पनि समस्या भएन है त। आसपासको दृश्य देखाउन पर्दाखेरिमा मजाले नजिकै ग्रिनरी देख्न सक्नुहुन्छ भनेदेखि मजाले प्लटिङहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यस्तो राम्रो प्लटिङ सँगैको जग्गा रहेको छ र नजिकै घरहरू पनि रहेको छ अथवा छिमेकीहरू पनि अलरेडी रहेका छन्। तपाईँले तत्कालै घर बनाउन पनि मिल्छ। काठमाडौँको सुन्दर दृश्य देखिने यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ र उहाँले चाहिँ जग्गा धनीको चाहिँ छोरालाई विदेश पठाउँदै हुनुहुन्छ स्टडीको लागि। त्यही भएर पनि चाहिँ उहाँलाई एकदमै इमर्जेन्सी परेको छ साथीहरू। तपाईँहरू यदि चाहिँ काठमाडौँमा टक्क हाइटमा मजाले काठमाडौँको दृश्य देखिने खालको र सस्तो राम्रो जग्गा खोजिरहनु भएको छ प्लटिङको जग्गा भने यो जग्गा तपाईँको लागि नम्बर 1 हुनसक्छ। ब्युटिफुल चाहिँ काठमाडौँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हाइटको जग्गा, नजिकै बस्तीहरू होइन, मजाले लाइनको पानी चाहिँ साथीहरू यो ठ्याक्कै जग्गा अगाडिपट्टिबाटै रहेको छ है त। जग्गा अगाडिपट्टि नै लाइनको पानी रहेको छ भने नजिकै तलको बस्तीहरूलाई देखाउँदछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चुनदेवी मन्दिर नजिकै रहेको छ है त। यो चाहिँ साथीहरू चन्दागिरी नगरपालिका वडा नम्बर 12 को यो बलम्बु चुनदेवीको मन्दिरको ठ्याक्कै पछाडिपट्टि, मन्दिरबाट ठिक्कै माथि हाइटमा भनौँ न, मन्दिरको ठिक्क माथि हाइटमा रहेको छ। ठ्याक्कै चुनदेवी मन्दिरबाट लगभग 400 मिटर जति माथि हाइटमा यो जग्गा पर्दछ। हेर्नुहोस् त एकदमै राम्रो छ। र चाहिँ तपाईँहरू कलङ्की मकालुबाट पनि सिधा आउन सक्नुहुन्छ। र चाहिँ यो ठ्याक्कै बलम्बुको देवी मन्दिरको ठिक माथि हाइटमा रहेको जग्गा चाहिँ बिक्रीमा रहेको छ। हेर्नुहोस् त टक्क चाहिँ मैले यो आसपासको दृश्य देखाएँ। एकदमै राम्रो टक्क हाइटमा रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। 20 फिटे बाटोमा छ साथीहरू है त। यो जग्गाको बारेमा भन्नुपर्दा यो चाहिँ 3 आना 2 पैसा एकदम क्षेत्रफलको जग्गा हो। 3.5 आना भन्दा नि अझ अलिकति बढी रहेको छ भने यो चाहिँ साथीहरू मैले यो रिङ रोडलाई देखाएँ। कलङ्कीको रिङ रोडको यो चाहिँ ठ्याक्कै मकालुबाट चाहिँ म भित्र छिरेँ है त। तपाईँहरू अब एक्लै जान परेको खण्डमा चाहिँ मकालुबाट सिधा भित्र छिरेर चाहिँ तपाईँहरू पुरानो नैकाप हुँदै अगाडि चाहिँ ठ्याक्कै बलम्बु चोकमा अथवा चुनदेवी चोकमा पुग्नुहुनेछ। साथीहरू एकदमै अर्जेन्ट छ उहाँको छोरालाई चाहिँ अब केही दिनभित्रै चाहिँ उहाँको पठाउनु पर्ने भएको हुँदा चाहिँ पैसा एकदमै इमर्जेन्सी परेको छ। त्यही भएर चाहिँ तपाईँहरू यदि काठमाडौँमा सस्तो राम्रो जग्गा खोजिरहनु भएको छ भने यो जग्गा चाहिँ एकदमै उपयुक्त हुन्छ है त। म चाहिँ ठ्याक्कै यो पुरानो नैकाप लिएर आइपुग्न लागिसकेको छु साथीहरू। एकदमै सर्टकटमा बाटोको लोकेसन राखिदिएको छु। तपाईँहरू एक्लै जाँदै गर्दाखेरिमा पनि ट्याक्क कलङ्कीको मकालोबाट सिधै चाहिँ पुरानो नैकाप हुँदै चाहिँ ठ्याक्कै चुनदेवीमा पुग्न सक्नुहुनेछ। म ठ्याक्कै पुरानो नैकापमा आइपुगेको छु, फुटबल ग्राउन्ड नजिकै। साथीहरू मैले भनिहालेँ पानीको प्रशस्त सुविधा रहेको छ। ठ्याक्कै चाहिँ जग्गाकै अगाडिपट्टि 20 फिटे बाटोमा नै चाहिँ लाइनको पानीको लागि चाहिँ पाइप राखिएको छ है। र चाहिँ आसपासमा पुरै बस्तीहरू तपाईँले देखिसक्नु भएको छ। एकपटक अवश्य पनि फिल्ड भिजिट गर्नको लागि आउनुहोला। र चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै म यहाँनिर चाहिँ यो चुनदेवी चोक अथवा चाहिँ बलम्बुको चोक पनि भन्दो रहेछ। यहाँनिर ठ्याक्कै यो चोकमा आइपुग्छु र चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ म अब राइटतर्फ लाग्दछु। हेर्नुहोस् त एउटा गेट तपाईँले यहाँनिर देख्नुहुनेछ। यो चाहिँ ठ्याक्कै चुनदेवीतिर जानको लागि, चुनदेवी मन्दिरतिर जानको लागि चाहिँ यो गेट रहेको छ है त। वरि यो गेटबाट चाहिँ म भित्र छिर्छु र सिधै माथि हाइटमा जाने हो साथीहरू है त। यहाँनिर चाहिँ अहिले जाँदै गर्दाखेरिमा त्यहाँनिर ढलान पनि भइरहेको रहेछ। तथापि बाइकहरू लैजान मिल्छ। यहाँनिर ढलान हुँदै हामी यसरी चाहिँ घुमेर टक्क माथि हाइटमा पुग्छौँ है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउनको लागि विभिन्न ठाउँबाट चाहिँ बाटोहरू रहेको छ। तपाईँहरू चाहिँ यही बाटो हुँदै चाहिँ यो जुन बाटो तपाईँले देखिरहनु भएको छ यो बाटो हुँदै चाहिँ तपाईँहरू माथि स्विजरल्यान्ड पार्कतिर अथवा चाहिँ कालो पाँडेको समाधितिर सबै ठाउँतिर जाने बाटो नै यही रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ म ठ्याक्कै माथि हाइटमा आइपुगिसकेको छु र यहाँनिर चाहिँ ठ्याक्कै वरि यो मेरो राइट ह्यान्ड साइडमा रहेको जग्गा हो। म बाइकलाई यतापट्टि राखेर चाहिँ आउँदछु र चाहिँ हो यही नै जग्गा हो। टक्क तपाईँ माथि आइपुग्ने बित्तिकै देखिहाल्नुहुन्छ यो माथि नजिकै अर्को एउटा प्लटिङ पनि रहेको छ। त्यही भएर पनि थाहा पाइहाल्नुहुन्छ तपाईँले। लेफ्ट ह्यान्ड साइडमा पनि प्लटिङ रहेको छ र चाहिँ यो राइट ह्यान्ड साइडमा रहेको प्लटिङ हो यो चाहिँ है त। यही नै जग्गा रहेको छ। र मैले भनिहालेँ अगाडिपट्टि चाहिँ 34 फिट मोहडा र चाहिँ पछाडिपट्टि चाहिँ 29 फिट
तपाईँको चाहिँ रहेको छ, यो देखिहाल्नुभयो। यही नै हो, भनेको जस्तो घर तयार गर्न मिल्छ साथीहरू। मूल्य मैले भनिहालेँ 22.5 लाख रुपियाँ प्रति आनामा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ। अर्जेन्ट परेको छ, तत्कालै किन्ने मान्छे आएको खण्डमा चाहिँ अझै मिलाएर दिन्छु भन्नुभएको छ भने यही नै लेफ्ट ह्यान्ड साइडमा पनि चाहिँ अर्को ठुलो प्लटिङ रहेको छ भने यही नै मेन बाटो 20 फिटे बाटोमा रहेको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। उहाँलाई कन्ट्याक्ट गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 9860021304 9860021304 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।